फेरि पनि एउटा उत्कृष्ट आइटोपार कम्पनीले आफ्नो आइपिओ जारी गर्ने भएको छ। नमस्ते, यहाँ सम्पूर्णलाई स्वागत छ। यस युट्युब च्यानलमा रेगुलर छोटो र जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि एउटा छोटो र जानकारीमूलक भिडियो लिएर पुनः उपस्थित भएको छु। कृपया भिडियोले स्किप नगरी अन्त्यसम्म हेरेर साथ दिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र साइडमा भएको बेल आइकन थिचेरमा क्लिक गर्नु होला, किनभने मैले यस्तै जानकारीमूलक भिडियोहरू रेगुलर अपलोड गर्ने क्रममा सबैभन्दा पहिला नोटिफिकेसन पाउनुहुन्छ। आउनुहोस् आजको विषयवस्तुतर्फ जाउँ। फेरि पनि एउटा उत्कृष्ट आइटोपार कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले 16,09,45,800 रुपैयाँ बराबरको 16,09,458 किता सेयर निष्कासनको लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति माग्दै निवेदन पेश गरेको छ। अब नेपाल धितोपत्र बोर्डले अनुमति दिएसँगै यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्नेछ भने आइटोपार कम्पनीहरूले विशेष गरी दुईवटा चरणमा आइपिओ निष्कासन गर्दछ भने अब नेपाल धितोपत्र बोर्डले अनुमति दिएसँगै यस आइटोपार कम्पनी लिमिटेडले पहिलो चरणमा आफ्नो स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्नेछ भने स्थानीय बासिन्दाको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात मात्रै दोस्रो चरणमा सर्वसाधारणलाई आइपिओ जारी गर्नेछ। अब यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम भने एनएससी एसिया क्यापिटल लिमिटेडले गर्ने भएको छ। यस कम्पनीले दैलेखमा 4.5 मेगावाटको पडङखोला स्मल हाइड्रो प्रोजेक्ट सञ्चालन गर्दै आइरहेको छ। अब आइपिओ निष्कासन गर्न लागेको आइटोपार डोल्टी पावर कम्पनी लिमिटेड रहेको छ। अब नेपाल धितोपत्र बोर्डले अनुमति दिएसँगै अब छिट्टै हामीले यस कम्पनीको आइपिओ पनि भर्न पाउने छ। यही थियो आजको छोटो र जानकारीमूलक भिडियो। तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो अवश्य लाइक गर्नु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र साइडमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नु होला, किनभने मैले यस्तै जानकारीमूलक भिडियोहरू रेगुलर अपलोड गर्ने क्रममा सबैभन्दा पहिला नोटिफिकेसन पाउने हुन्छ। आजले भिडियो यति नै रहेको छ। अर्को भिडियोमा पुनः उपस्थित हुन्छु। आजले बिदा चाहन्छु।